एउटा चित्र शब्द बिनाको कविता हो जसलाई शब्दले होइन तर रङले लेख्दछ एउटा कलाकारको दुनिया असीमित हुन्छ जसलाई जाति रङ भेदभावले बाँध्न सकिन्न त्यस्तै एउटा कलाकार हुन् हाम्रै सिक्किमका देव प्रसाद राई जो चाहिँ वेस्ट सिक्किमको एउटा दुर्गम इलाकाबाट भए पनि उहाँको कलाले आज सिक्किममा मात्र नभएर देश विदेशमा पनि मन जित्न सफल भएका छ र आउनुहोस् उहाँसँग केही कुराकानी गरौँ पहिला जुन चाहिँ मैले सानोमा क्लास फोरदेखि नै स्टार्ट गरेको पेन्टिङलाई त्यतिखेर चाहिँ के हुन्थ्यो भने एउटा जुन चाहिँ सिरियलहरू पिक्चर्सहरू हेर्ने गर्थेँ त्यतिखेर मलाई एउटा मनपर्ने सिरियल कर्मा भन्ने थियो त्यसमा चाहिँ एउटा अलिकति फ्यान्टासी टाइपको थियो त्यो चाहिँ मलाई मनपर्दाखेरि चाहिँ त्यो क्यारेक्टरको चाहिँ मैले कुनै पनि फोटो पिक्चर्सहरू पाइनँ सो त्यसलाई नै मैले आर्ट गर्न थालेँ त्यतिकै मेरो स्टार्टिङ पोइन्ट नै त्यो एउटा पेन्टिङ भनेको चाहिँ एउटा आफ्नो भावना हो जसलाई हामीले आफ्नो भावनालाई चाहिँ हामीले आफ्नो क्यानभसमा या पेपरमा हामीले जुन चाहिँ कोर्छ त्यसलाई नै पेन्टिङ मान्छु म चाहिँ पेन्टिङ मोस्टली पेन्टिङमा म जुन चाहिँ एउटा मिडियम चलाउँछु त्यो चाहिँ वाटर कलरमा एक्रालिकमा अहिले बेसी चाहिँ म एक्रालिक मिडियममा बनाउने गर्दछु र थिमको कुरा गर्नुपर्दाखेरि थिम चाहिँ मेरो थिम चाहिँ के छ भन्दाखेरि चाहिँ मेरो थिमले चाहिँ बेसी प्रिफर चाहिँ लोकल फोल्क बेस्ड एउटा आफ्नो लोकालिटीको आफ्नै एउटा लोकललाई प्रिफरेन्स गरेको छ र त्यसमा पनि अझै बेसी फिमेल्सहरूलाई बिकज फिमेल्स आर द पिलर अफ द सोसाइटी है जति पनि हाम्रो लोकल फिमेल्सहरू छ जस्ट लाइक बेसी प्राय मात्रामा रुरल एरियाको उहाँहरूको एकदमै धेरै योगदान छ टु बिल्ड अफ द फ्यामिली है फ्यामिली ब्याकग्राउन्ड बिल्ड गर्नको लागि सो उनीहरूको त्यो इन्सपिरेसन पाएर चाहिँ मैले ज्यादा मात्रा फिमेललाई नै फोकस गरेर पेन्टिङ गर्दैछु अहिलेसम्म र अब एक दुईवटा एचिभमेन्ट चाहिँ तपाईँहरूलाई मेरो मनपर्ने एचिभमेन्ट चाहिँ भन्नुपर्दाखेरि चाहिँ नेसनल कला गौरव एवार्ड द 2012 मैले पाएको थिएँ र 2017 नेसनल बेस्ट आर्टिस्ट नेसनल ग्रिन ट्राइब्युनलमा गुवाहाटीमा पाएको थिएँ र वर्ल्ड वाटर डेमा जुन चाहिँ गान्तोकमा भएको थिएँ त्यसमा मैले सेकेन्ड पोजिसन ल्याएको थिएँ र धेरै अरू मिसिलिनियस सर्टिफिकेटहरू पनि छ मेरो पहिला हेरी अहिले चाहिँ धेरै मलाई सपोर्ट धेरै पाइरहेको छु र पहिला चाहिँ के थियो भने चाहिँ फ्यामिलीहरूबाट पनि सपोर्ट हुन्थेन र सोसाइटीबाट पनि सपोर्ट गर्थेन जस्ट लाइक एउटा सानो इन्सिडेन्ट के भएको थियो भनेदेखि चाहिँ एक दिन मेरो स्कुलमा चाहिँ जुन चाहिँ मैले एउटा पेन्ट गरेको चाहिँ रेस्लर्सहरूको पेन्ट गरेको चाहिँ जुन चाहिँ मैले नोट कपीमा लगाएको थिएँ त्यो चाहिँ सरले देख्नु हुँदाखेरि चाहिँ मलाई हिर्काएको पनि थियो त्यस्तो खालको सिचुएसनहरू थियो अहिले चाहिँ यो स्टेजमा चाहिँ अहिले धेरै सपोर्ट पनि पाएको छु र जस्ट लाइक हाम्रो उहाँ शिला वङ्चेन दिदीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ अब बोलेर मात्रै नभएर हातले पनि धेरै उहाँहरू जस्तोले सपोर्ट गर्नुभएको छ र अर्को कुरा गभर्मेन्टले पनि मलाई धेरै नै सपोर्ट गरिरहेको छ अहिले फ्युचर प्लान चाहिँ मेरो के छ भने चाहिँ अब जुन चाहिँ यो मेरो पेन्टिङ छ यो पेन्टिङलाई नै अगाडि लाने र यो पेन्टिङबाट नै आफ्नो स्टेट आफ्नो कन्ट्रीलाई चाहिँ रिप्रेजेन्ट गर्ने चाहिँ मेरो ठुलो एउटा ड्रिमै छ नमस्कार मेरो नाम चाहिँ शिला वङ्छेन र प्रथम म के भन्न चाहन्छु भने तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कारण मिडियाको कारण भाइहरू जस्तो एउटा हाइडन ट्यालेन्ट यहाँसम्म आइपुग्छ है अनि म सबैजनालाई म अनुरोध पनि गर्न चाहन्छु तपाईँहरूले हाम्रो भाइहरू जस्तोलाई एकदम मिडियाको चाहिँ फर्स्ट रोल हुन्छ है सोसाइटीमा अहिले त सरी वर्ल्डमै एउटा फर्स्ट अहिले रोल नै मिडियाको चल्दैछ त्यही कारण तपाईँहरूलाई म एकदम निवेदन एकदम नम्र निवेदन गरिकन भन्दछु भाइलाई एकदम यो ट्यालेन्टलाई चाहिँ अगाडि ल्याउनुमा तपाईँहरूले धेरैभन्दा धेरै अझै पनि सहयोग गरिदिनुहोस् म चाहिँ विशेष गरी हाम्रो देव प्रसाद भाइको लागि के भन्न चाहन्छु भने
वाचे एउटा है एउटा हाम्रो समाजको लागि एउटा सिक्किमकै लागि स्टेटकै लागि एउटा एसेट हो भन्न चाहन्छु किनभने भाइले चाहिँ कसैकोले मदत नगरी आफै उहाँले चाहिँ आफ्नै स्ट्यान्डर्डबाट चाहिँ स्टार्ट गरेर उहाँले आफ्नो कलालाई यहाँसम्म ल्याउनु भयो यहाँ हाम्रो यता चाहिँ के भइरहेछ भने सबै कुराको यहाँ भ्याल्यु छ जब आर्टहरू गर्छ आर्ट्सहरूको के भ्याल्यु छैन जब कि हाम्रो भाइले यति राम्रो राम्रो आर्ट्सहरू बनाउनु भएको छ है जस्तै मलाई पनि एउटा टी सर्ट गिफ्ट दिनुभएको छ यसमा म एकदमै भाइसँग खुसी छु थ्याङ्क यू है भन्न चाहन्छु अनि यति मात्रै होइन उसले एउटा रुरल एरियाको वुमेनहरूलाई फर्स्ट अफ अल उसले प्रायोरिटी दिएर चाहिँ एउटा बनाउँदैछ जुन चाहिँ आर्ट्सहरू गर्दैछ त्यो आर्ट्सहरू यति बहुमूल्य छ त्यसमा यति मिनिङ छ एउटा मदर टेरेजाको बनाएको छ उसले है यति राम्रो छ तर कसैले उसको आर्ट्सलाई मैले चाहिँ लाग्छ अब बुझेको छैन जस्तो लाग्छ हाम्रो मान्छेहरूले पनि कुनै पनि कला छोडेर है जस्तै सिङ्गिङलाई बुझ्छ अहिले डान्स यो डान्सर्सहरूको भ्याल्यु हुँदैछ सबैको हुँदैछ तर आर्ट्समा पनि एउटा है पेन्ट आर्ट आर्ट्सहरूको पनि एउटा भ्याल्यु हुनुपर्छ भन्ने जस्तो लाग्छ विशेष गरेर अब सम्माननीय मुख्यमन्त्री साहबले त भाइलाई एकदमै कलेजको पनि सबै सरले नै एकदम हेरिदिनु हुँदैछ एउटा सपोर्ट दिनुहुँदैछ अनि हामी मलाई चाहिँ लाग्छ समाजले सोसाइटीले त्यति मात्रै नभएर इन्डिभिजुअल पर्सनले पनि यो आर्ट्सलाई बुझेर है सपोर्ट दिनु भन्ने मेरोबाट एकदम बिन्ती पनि म टप्राउँदछु।